स्वागत छ भाइ बहिनी तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास टेनको अप्सनल म्याथको क्वेसन्सहरू सल्भ गर्दैछौँ। अप्सनल म्याथको क्वेसन सल्भ गर्ने क्रममा हामीले ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको क्वेसन्सहरू भेरी सर्ट सर्ट र लङ क्वेसन्सहरू सल्भ गरेर भइसकेका छौँ र अहिले हामी सिडिसीको टेक्स्ट बुकबाट क्वेसन्सहरू सल्भ गर्ने क्रममा छौँ। हामीले लास्ट टाइम क्वेसन नम्बर 5 क्वेसन सल्भ गरेर भइसकेका छौँ र आजको यस भिडियोमा हामी क्वेसन नम्बर 6 क्वेसन्सहरू सल्भ गर्नतिर लाग्छौँ। सो हामी सल्भ गर्नतिर लागौँ क्वेसन्स। सो हामी ट्रिगोनोमेट्रिक हामी क्वेसन नम्बर 6 सल्भ गर्नुभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु भने फर्मुला एकदम इम्पोर्टेन्ट छ है। मैले बारम्बार भन्दै आएको छु फर्मुला र टेक्निक है। टेक्निक त हामीले फर्मुला आइसकेपछि टेक्निकहरू त जानिहाल्छौँ। सो अहिलेको लागि चाहिँ टेक्निक एकदमै इम्पोर्टेन्ट हो। टेक्निक धेरै इम्पोर्टेन्ट छ। तपाईँले टेक्निकमा मेन फोकस गर्नुहोस् है। क्वेसन नम्बर 6 हेरौँ क्वेसन के कस्तो छ। क्वेसन नम्बर 6 गिभन कन्डिसन के छ त ए प्लस बी प्लस सी इज इक्वल्स टु 180 डिग्री छ हो। गिभन कन्डिसन भयो यो। अनि क्वेसन नम्बर 1 क्वेसन के छ त कट ए बाई 2 टाइम्स कट बी बाई 2 टाइम्स कट सी बाई 2 इज इक्वल्स टु कट ए बाई 2 प्लस कट बी बाई 2 प्लस कट सी बाई 2 हो। यति कुरो हेरौँ सोल्युसन। हाम्रो गिभन कन्डिसन के छ त ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई छ। यसलाई के गर्न सकियो ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी गर्न सकियो। अनि के गर्न सकियो त ए प्लस बी बाई 2 इज इक्वल्स टु पाई माइनस सी बाई 2 गर्न सकियो राइट। यति गर्न सकिन्छ भने अब हामीले नेक्स्ट के गर्न सक्यो त हामी कटको टर्ममा प्रब्लम सल्भ गर्दैछौँ भने कट नै लिउँ। यता कट ए प्लस बी बाई 2 इज इक्वल्स टु कट पाई माइनस सी बाई 2 कट 90 डिग्रीमा यसरी जाने के हो त टेन सी बाई 2 राइट। यदि हामीले टेनको टर्ममा पनि त्यही कुरा ल्यायो भने के हुन्छ त टेन ए प्लस बी बाई 2 इज इक्वल्स टु के हुन्छ त कट सी बाई 2 हुँदो रहेछ राइट। अब के गर्न सकियो त एलएचएसको कुरा हेरौँ। एलएचएसमा हाम्रो के छ त हामीलाई एलएचएस यसरी गर्नुभन्दा पनि एलएचएस र आरएचएस लिएर गर्नुभन्दा पनि हामीले यसलाई के गर्न सक्यो एउटा तरिका हेर्नुहोस् है त एउटा तरिका के हुन्छ त कट ए प्लस बी बाई 2 इज इक्वल्स टु कट पाई माइनस सी बाई 2 हो। यति हो भने हामीले यसलाई के गर्न सक्यो त कट ए बाई 2 प्लस बी बाई 2 इज इक्वल्स टु कट पाई बाई 2 माइनस सी बाई 2 गर्न सक्यो सक्यो। यो भनेको कट ए प्लस बी कट ए प्लस बीको कम्पाउन्ड एङ्गलको फर्मुला पनि गयो भनेको के हो त कट ए के रहेछ भनेको यो भनेको हाम्रो कट ए प्लस कट बी होल अपन 1 माइनस कट ए टाइम्स कट बी रहेछ हो। यही हो हामीले यो फर्मुला युज गर्न सक्यौँ कम्पाउन्ड कम्पाउन्ड एङ्गलको फर्मुला कट ए बाई 2 टाइम्स कट बी बाई 2 माइनस 1 होल डिभाइड बाई कट ए बाई 2 प्लस कट बी बाई 2 हो इज इक्वल्स टु कट पाई बाई पाई बाई 2 माइनस सी बाई 2 भनेको टेन सी बाई 2 हुन्छ राइट। अर अब हामीले के गर्न सक्यो त क्रस मल्टिप्लिकेसन गर्न सकियो राइट। क्रस मल्टिप्लिकेसन कसरी गर्ने त्यो पनि हेर्ने है त कट ए बाई 2 टाइम्स कट बी बाई 2 माइनस 1 होल डिभाइड बाई कट ए बाई 2 प्लस कट बी बाई 2 इज इक्वल्स टु 1 बाई कट सी बाई 2 यति हो। अर कट ए बाई 2 टाइम्स कट बी बाई 2 टाइम्स कट सी बाई 2 माइनस कट सी बाई 2 इज इक्वल्स टु के हुन्छ त कट ए बाई 2 प्लस कट बी बाई 2 यति हुन्छ हुन्छ है। हो के गर्न सकियो त
हामीले माइनस लगाउँदा लगाउन सकियो कट ए बाई टू टाइम्स कट बी बाई टू टाइम्स कट सी बाई टू इज इक्वल्स टू कट ए बाई टू प्लस कट बी बाई टू प्लस कट सी बाई टू. हेर्नुहोस् त हाम्रो प्रुफ भयो एलएचएस इज इक्वल्स टू आरएचएस. हामीले यसमा एलएचएस र आरएचएस छुट्टै लिएर गर्नै परेन है, सिधै हामीले के हेऱ्यो त एलएचएस इज इक्वल्स टू आरएचएस प्रुफ गरियो है. सो कुनै गाह्रो छ छैन है, त्यसरी हामीले सिधै एलएचएस इज इक्वल्स टू आरएचएस प्रुफ गर्न सकिन्छ. सो नेक्स्ट क्वेसन हेरौँ हामी एउटा. बी नम्बरमा टेन ए प्लस टेन बी प्लस टेन सी इज इक्वल्स टू टेन ए टाइम्स टेन बी टाइम्स टेन सी हो, यति हुन्थ्यो. सो सोल्युसन गरौँ यसको. सोल्युसन के हो त ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई सोल्युसन हो. गिभन कन्डिसन हो यो ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई माइनस सी. जिभन कन्डिसन छ अझै. अब के गर्नेलाई टेनको नम्बर प्रुभ गर्नु छ भने दुवै साइडमा टेन लिने. टेन ए प्लस बी इज इक्वल्स टू टेन पाई माइनस सी गरौँ. पहिला सुरु टेन पाई माइनस सी गरौँ. यसमा के गर्न सकियो त अब टेन ए प्लस बीको कम्पाउन्ड एङ्गलको फर्मुला के छ त टेन ए प्लस टेन बी होल अपन वान माइनस टेन ए टाइम्स टेन बी राइट. यति छ, त्यही फर्मुला युज गरौँ. टेन ए प्लस टेन बी होल अपन वान माइनस टेन ए टाइम्स टेन बी इज इक्वल्स टु टेन पाई माइनस सी भनेको माइनस टेन सी हो. यति हुन्छ नि होइन. अर टेन ए प्लस टेन बी इज इक्वल्स टु यसलाई मैले सिधै मल्टिप्लाई गर्दा नि के हुन्छ त माइनस टेन सी प्लस टेन ए टाइम्स टेन बी टाइम्स टेन सी. हेर्नुहोस् है क्रस मल्टिप्लिकेसन गरिदिएको, यसको तल के पनि छैन भने वान हुन्छ. क्रस मल्टिप्लिकेसन गरिदिउँ. अर टेन ए प्लस टेन बी प्लस टेन सी इज इक्वल्स टु टेन ए टाइम्स टेन बी टाइम्स टेन सी हो. यो भनेकै एलएचएस इज इक्वल्स टु आरएचएस हो. LHS इज इक्वल्स टु RHS प्रुफ्ड भयो. केही गाह्रो छ छैन है. सो नेक्स्ट क्वेसन गरौँ अब. नेक्स्ट क्वेसन क्वेसन नम्बर सी नम्बरको क्वेसन छ. यसमा के छ त कट ए टाइम्स कट बी प्लस कट बी टाइम्स कट सी प्लस कट सी टाइम्स कट ए इज इक्वल्स टु वान रे हो. यसको सोल्युसनको पार्टहरू के हुन्छ कसरी गर्न सकिन्छ यसलाई ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हो. यदि यो भने ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी हुन्छ हुन्छ है. अब के गर्न सकियो त दुवै साइडमा कट लिन सक्यो सकियो. नाउ कट ए प्लस बी इज इक्वल्स टु कट पाई माइनस सी हो. हामीलाई के थाहा छ कटको कम्पाउन्ड एङ्गलको फर्मुला कट ए प्लस कट बी होल अपन वान माइनस कट ए टाइम्स कट बी हो इज इक्वल्स टु कट 180 डिग्री माइनस थेटा भनेको के हुन्छ त माइनस कट सी कट थेटा हुन्छ है. सो मैले केही पनि गरेको छैन, कट ए प्लस बी भनेको कम्पोनेन्ट एङ्गलको फर्मुला लिएको छु मैले. त्यति गरेको छु र कट पाई माइनस सी भनेको कट 180 डिग्री माइनस सी भनेको माइनस कस सी, त्यो भनेको कट 180 डिग्री माइनस भनेको माइनस कट थेटा, त्यति मात्रै गरेको छु. अब के हुन्छ त हाम्रो यसमा हामीले सबै एन्सर कटकै टर्ममा निकाल्नु पर्नेछ. मैले क्रस मल्टिप्लिकेसन गर्थेँ है त, यसको तल भन्छ कट ए टाइम्स कट बी माइनस वान इज इक्वल्स टु माइनस कट सी टाइम्स कट ए माइनस कट बी टाइम्स कट सी हो. होइन के भयो त कट ए टाइम्स कट बी माइनस कट ए टाइम्स प्लस हुन्छ यता आउँदाखेरि कट ए टाइम्स कट सी प्लस कट बी टाइम्स कट सी इज इक्वल्स टु वान है. माइनस वान उता लगाइदिएको वान भयो.
ये बनेगा हम लोग एल एच एस इज इक्वल्स टू आर एच एस प्रूफ भाई। इसलिए हम एल एच एस इज इक्वल्स टू आर एच एस प्रूफ करना सक्य। सो अब नेक्स्ट क्वेश्चन करूँ डी नंबर को क्वेश्चन के डी नंबर को टेन टू ए प्लस टेन टू बी प्लस टेन टू सी इज इक्वल्स टू टेन टू ए टेन टू बी टेन टू सी सोल्युसन। हमें के थाहा छ त ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई थाहा छ हामीलाई। अब इसमें हमें के गर्न सकिन्छ टूले दुबैले दुबै साइडमा मल्टिप्लाई गर्यो भने टू ए प्लस टू बी प्लस टू सी इज इक्वल्स टू टू पाई यति गर्न सकिन्छ सकिन्छ। अब टू ए प्लस टू बी इज इक्वल्स टू टू पाई माइनस टू सी यति हो है। अब हामीले के गर्न सकिन्छ दुबै साइडमा टेन लिन सकिन्छ हो। दुबै साइडमा टेन लियो भने के हुन्छ त टेन टू ए प्लस टू बी इज इक्वल्स टू टेन टू पाई माइनस टू सी हो यति कुरो हुन्छ हुन्छ है। अब अरू के गर्न सकिन्छ त टेनको फर्मुला लेख्न सकिन्छ टेनको कम्पाउन्ड एङ्गलको फर्मुला टेन टू ए प्लस टेन टू बी होल अपन वान माइनस टेन टू ए टाइम्स टेन टू बी इज इक्वल्स टू के हुन्छ त टेन थ्री सिक्सटी माइनस थेटा के हुन्छ त माइनस टेन टू सी। और टेन टू ए प्लस टेन टू बी इज इक्वल्स टू माइनस टेन टू सी प्लस टेन टू ए टाइम्स टेन टाइम्स टेन टू बी टाइम्स टेन टू सी हो। और टेन टू ए प्लस टेन टू बी प्लस टेन टू सी इज इक्वल्स टू टेन टू ए टाइम्स टेन टू बी टाइम्स टेन टू सी हो। यो भनेको एलएचएस इज इक्वल्स टू आरएचएस हो है। सो हामीले एलएचएस इज इक्वल्स टू आरएचएस प्रुभ गरिसकेका छौँ। खासै कुनै गाह्रो भएन हामीलाई यसमा। सबैमा हामीले के गर्यो भने त कम्पाउन्ड एङ्गलकै फर्मुलामा खोलेका छौँ। हामीले नेसेसरी कन्डिसन गिभन कन्डिसनलाई नेसेसरी कन्डिसनमा उतार्यौँ उतार्यौँ भन्दा पनि एउटा हिसाबले युज गऱ्यौँ गिभन कन्डिसनलाई एज अ नेसेसरी कन्डिसन युज गऱ्यौँ र हामीले सोल्युसन गरेका छौँ है। खासै नयाँ कुरा केही पनि गरेको छैन यसमा हामीले सबै कुरा पुरानै कुरा छ। र यसरी हामीले क्वेसन नम्बर सिक्सको सबै क्वेसन सल्भ गर्न सक्छौँ र सिसीको टेक्स्टबुकको हामीले क्वेसन नम्बर सिक्सको सबै क्वेसन सल्भ गरेर पनि ल्याइसकेका छौँ है त। सो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्नतिर लागौँ क्वेसन नम्बर सेभेनको। क्वेसन नम्बर सेभेनको ए नम्बरको क्वेसन हेरौँ। यसमा गिभन कन्डिसन के छ त ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई हामीलाई गिभन कन्डिसन छ राइट। अब हामीले के गर्नु पऱ्यो त साइन ए बाई टू प्लस साइन बी बाई टू प्लस साइन सी बाई टू इज इक्वल्स टू वान प्लस फोर साइन पाई माइनस ए बाई फोर टाइम्स साइन पाई माइनस बी बाई फोर टाइम्स साइन पाई माइनस सी बाई फोर यो हामीले प्रुभ गर्नुपर्ने कन्डिसन छ। सो सोल्युसन गरौँ हामीले अब यसलाई एलएचएस हाम्रो के छ त सोल्युसन सिधै सोल्युसन गर्दा पनि हुन्छ हामीले तर सोल्युसन गर्नुभन्दा अगाडि हामीले नेसेसरी कन्डिसन्सहरू पनि निकाल्न सक्छौँ जस्तै गिभन कन्डिसन हामीलाई के छ त ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई छ राइट। ए प्लस बी इज इक्वल्स टू पाई माइनस सी हो नि त होइन र। सो हामीले गिभन कन्डिसन चाहिँ यसलाई नै मानेर यति कुरालाई नै मानेर नै गर्न सकिन्छ है किनकि हामीलाई यति नै यो नै गिभन कन्डिसन के अरे हामीले हाम्रो क्वेसन अनुसार चाहिँ यो नै कुरा हामीले एज अ नेसेसरी कन्डिसन निकाल्नुपर्छ भन्ने कुरो फिक्स भइसकेको छैन है अझै पनि। सो अब हामी सिधै एलएचएसबाट सुरु गरौँ र हामीलाई चाहिँ अनुसारको गिभन कन्डिसन हामी निकाल्नुपर्छ है त साइन ए बाई टू प्लस साइन बी बाई टू
प्लस साइन सी बाई टू हामीले यो भन्दा माइथसम्म चाहिँ के गरेर आएको थियौँ भन्दाखेरि आफैले गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन निकालेर राखेको थियौँ. अब चाहिँ हामीले क्वेसन हेरेर र हाम्रो सोल्युसन के कस्तो बेसिसमा जान्छ त्यो कुराले हेरेर चाहिँ गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन हामीले निकाल्नुपर्छ है त. र यति कुरा हामीले बुझ्यौँ. बुझिसकेपछि अब नेक्स्ट नेक्स्ट क्वेसन सरी नेक्स्ट स्टेपमा के गर्न सकिन्छ त्यो कुरा हेरौँ त. के छ हाम्रो यता साइन प्लस साइन छ हो. साइन प्लस साइन भनेको के हुन्छ त टु साइन कस हुन्छ राइट. साइन प्लस साइनको के हुनुभयो त टु साइन कस हुन्छ नेसेसरी कन्डिसन हुन्छ. यो भनेको के भयो त टु साइन ए बाई टु प्लस बी बाई टु टाइम्स कस ए बाई टु माइनस बी बाई टु. हो यति हुन्छ हुन्छ है. प्लस साइन सी बाई टु त छँदैछ. यो भने के भयो त टु साइन ए प्लस बी बाई टु टाइम्स कस ए माइनस बी बाई सरी हाम्रो यता एउटा कुरा छुट्यो डिभाइड बाई टु पनि हुन्छ यता हेर्नुहोस् है ए प्लस बी बाई टु हुन्छ नि त होल टू हुन्छ नि त यता पनि होल टू हुन्छ यो कुरा छुटेको छ. अब के हुनु पर्थ्यो टु साइन ए प्लस बी बाई फोर टाइम्स के हुनुभयो त कस ए माइनस बी बाई फोर हुने हो राइट. प्लस साइन सी बाई टु हुन्छ नि है. अब साइन सी बाई टू भनेको के हो त्यसलाई पनि हामी डिफाइन गरौँ. इज इक्वल्स टु टु साइन ए प्लस बी बाई फोर टाइम्स टाइम्स कस ए माइनस बी बाई फोर हो. प्लस साइन सी बाई टू छ. साइन सी बाई टूलाई हामीले के गर्न सकिन्छ त हेर्नुहोस् है. अब चाहिँ हामीले यता नेसेसरी कन्डिसन निकाल्ने है त ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हुन्छ भने ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी हुन्छ. ए प्लस बी बाई टू इज इक्वल्स टु पाई माइनस सी बाई टू हुन्छ हो. यति कुरा हो भने साइन साइन राख्यो भने के भयो त अब हेर्नुहोस् है. साइन ए प्लस बी बाई टु राख्यौँ भने के हुन्छ त साइन पाई माइनस सी बाई टू हुन्छ राइट. यो भने के रहेछ त कस सी बाई टू रहेछ नि. त्यसै गरी कस ए प्लस बी बाई टू गऱ्यो भने के हुँदो रहेछ त साइन सी बाई टू हुँदो रहेछ राइट. साइन ए प्लस बी बाई टूको कस सी बाई टू हुँदो रहेछ. फेरि बुझौँ एकचोटि साइन ए प्लस बी बाई टूको कस सी बाई टू हुँदो रहेछ र त्यसै गरी कस ए प्लस बी बाई टूको के हुँदो रहेछ त साइन सी बाई टू हुँदो रहेछ. अब साइन सी बाई टू भनेको के रहेछ त हाम्रो फेरि त्यो पनि हेरौँ है. अर्को स्टेपमा के हुन्छ त साइन सी बाई टू भनेको कस पाई माइनस सी बाई टू पनि हुन्छ नि त. यो भनेको के रहेछ त साइन सी बाई टू रहेछ. सो साइन सी बाई टूलाई हामीले के लेख्न सक्यो अब पाई बाई टू माइनस सी बाई टू यो लेख्न सक्यो लेख्नु सक्यो यताबाट है. यताबाट लेखेको कुरा हो. अब हामी नेक्स्ट स्टेप हेरौँ. हाम्रो नेक्स्ट स्टेप के हुन्छ इज इक्वल्स टु टु साइन ए प्लस बी बाई टू भने के रहेछ त फेरि साइन ए प्लस बी बाई टू भने साइन पाई माइनस सी बाई साइन पाई पाई माइनस सी बाई फोर हुँदो रहेछ नि त होइन. यदि हामी फोरको टर्ममा लेख्यौँ भने त फोर पनि हुनु पऱ्यो नि त त्यो कुरा होइन हुन्छ है. टाइम्स कस अब हामीले त्यसरी हेर्न सकेनौँ भने पनि यसरी त हेर्न सकिन्छ नि ए प्लस बी प्लस सी इज इक्वल्स टु पाई हो. यदि यो छ भने ए प्लस बी इज इक्वल्स टु पाई माइनस सी ए प्लस बीलाई पाई माइनस सी लेख्न सकियो अथवा सी मात्रै छ भने पनि साइन सी भनेको के हो त कस 90 डिग्री माइनस सी हो कि होइन हो. यो पनि लेख्न सकियो जुन हामीले यहाँ लेखिएको छ. यति कुरालाई चाहिँ हामीले बुझ्न सक्नु पऱ्यो है. यति कुरालाई बुझ्यो भने धेरै गर्न सकिन्छ. कस
a minus b by 4 plus cos pi minus c by 2 इति कुरा हुन्छ हाम्रो हुन्छ है अब हामीले के गर्न सक्छौं त हामीलाई के थाहा छ cos theta is equal to 1 minus 2 sin square theta upon 2 यो कुरा हामीलाई थाहा छ नि यो कुरा हामीले यता युज गर्न सकिन्छ हेर्नुस् त यो कुरालाई यता निर लगाउन सकिन्छ अब कसरी लगाउन सकिन्छ त्यो पनि हेरौं 2 sin pi minus c by 4 times cos a minus b upon 4 हो प्लस किन भयो त्यो भनेको 1 minus 2 sin square pi minus c by 4 हुने भयो नि राइट यानी थीटा by 2 छ यो pi minus c by 2 होल डिवाइड by 2 भने के हुन्छ त pi minus c by 4 हुन्छ अब यो के हुन्छ त 2 sin pi minus c by 4 2 sin pi minus c by 4 भयो र भाइ के हुन्छ त cos a minus b by 4 सिधै कमन नलिदिम हामी पहिला 1 लगाएर राखौ है सरी हुन्छ हामीलाई 1 plus 2 sin pi minus c by 4 times cos a minus b by 4 minus 2 sin square pi minus c by 4 हो यति कुरा हुन्छ हाम्रो हुन्छ है यो 1 plus 2 sin अब मिल्छ कमन लिनलाई 2 sin pi minus c by 4 whole bracket cos a minus b by 4 minus sin pi minus c by 4 यति हुन्छ यति हुन्छ भने अब के गर्न सक्यो त हामीले 1 plus 2 sin pi minus c by 4 bracket cos a minus b by 4 minus यो भनेको फेरि के हुन्छ त sin theta भनेको के हो त फेरि cos 90 degree minus theta हो बुझ्नु भयो यति कुरा sin theta भनेको के हो त cos 90 degree minus theta त्यही गरेको हो त हो है यो नि के हुँदो रहेछ त 1 plus 2 sin pi minus c by 4 times cos a minus b by 4 minus cos pi minus pi plus c by sorry 2 pi minus pi plus c by 4 bar right अब यो भने के हुँदो रहेछ त 1 plus 2 sin pi minus c by 4 times cos a minus b by 4 minus cos pi plus c by 4 हो अब मेरो cos minus cos आयो अब मैले यसलाई ट्रान्सफर्मेसनको फर्मुला लगाउन सक्छु cos minus cos को के हो त त्यो भनेको 2 sin sin हो हो है cos minus cos भनेको 2 sin sin रहेछ भने अब के गर्न सकियो त यति अनि 2 टाइम्स sin a plus sin a minus b by 4 plus pi plus c by 4 whole divided by 2 times sin pi plus c by 4 minus a minus b by 4 whole divided by 2 यति कुरा हुन्छ हुन्छ है 1 plus 2 sin pi minus c by 4 times 2 times sin a minus b plus pi plus c whole divided by 8 times sin pi plus c minus a plus b whole divided by 8 यति कुरा हुन्छ हुन्छ है भनेको 1 plus 2 sin pi minus c by 4 times 2 sin अब हेरौँ है त्यता हेर्नुहोस् है
ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई हुन्छ राइट ए प्लस सी इज इक्वल्स टू पाई माइनस बी हुन्छ हुन्छ है फ्रेन्ड्स त्यसरी मिलाएर राखौँ अब ए प्लस सी माइनस बी प्लस पाई डिभाइड बाई फोर टाइम्स साइन बी प्लस सी प्लस पाई माइनस ए होल डिभाइड बाई फोर मिलाएर राखौँ राखौँ है इज इक्वल्स टू वान प्लस टू साइन पाई माइनस सी बाई फोर ब्रैकेट टू टाइम्स साइन ए प्लस सी भनेको के रहेछ त पाई माइनस बी प्लस पाई होल डिभाइड बाई फोर टाइम्स साइन बी प्लस सी भनेको के रहेछ त पाई माइनस ए प्लस पाई माइनस ए होल डिभाइड बाई फोर यति कुरा भयो भयो है अब के हुन्छ त वान प्लस टू साइन पाई माइनस सी बाई फोर टाइम्स टू टाइम्स साइन टू पाई माइनस टू पी बाई एट हो है यो सबै एट हो फोर होइन एट हो है कहाँबाट फोर आएछ फेरि एट भयो टाइम्स साइन टू पाई माइनस टू ए डिभाइड बाई एट राइट यति हुन्छ हुन्छ भनेको वान प्लस टू साइन पाई माइनस सी बाई फोर टाइम्स टू टाइम्स साइन पाई माइनस बी बाई फोर हुने भयो नि होइन टू कमा लिँदा फेरि फेरि साइन पाई माइनस ए बाई फोर हुने भयो राइट अब यसलाई फाइनली खोलिदिँदा के हुँदो रहेछ त वान प्लस फोर साइन पाई माइनस ए बाई फोर टाइम्स साइन पाई माइनस बी बाई फोर टाइम्स साइन पाई माइनस सी बाई फोर हुँदो रहेछ राइट यसरी हामीले एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ्ड गर्न सक्यौँ सक्यौँ है सो यसमा चाहिँ हामीले अलिकति स्टेप्सहरू अलिकति बढी गर्नु परेको छ हाम्रो यसमा तर हामीले के गरेको छौँ त कम्पाउन्ड एङ्गलको फर्मुला लगाएको छौँ यता हामीले फर्स्टमा हामीले के गर्यौँ त साइन ए प्लस साइन बी ट्रान्सफर्मेसनको फर्मुला लगायौँ त्यसै गरी ट्रान्सफर्मेसनको फर्मुला लगाएर हामीले माथि ए प्लस बीलाई केही चेन्ज गऱ्यौँ र फेरि ट्रान्सफर्मेसनकै फर्मुला लगाएर हामीले यसको पनि सोल्युसन गरिसकेका छौँ सो अब नेक्स्ट क्वेसन गर्नुतिर लागौँ बी नम्बरको क्वेसन गर्नु चाहिँ लाउँ अब बी नम्बरको क्वेसन के छ साइन ए बाई टू प्लस साइन बी बाई टू प्लस साइन सी बाई टू इज इक्वल्स टू वान प्लस फोर साइन ए प्लस बी बाई फोर टाइम्स साइन बी प्लस सी बाई फोर टाइम्स साइन सी प्लस ए बाई फोर सो हामीले यो कुरा प्रुभ गर्नुपर्ने छ सोल्युसन जाउँ एलएचएसको पार्ट नि हो साइन ए बाई टू प्लस साइन बी बाई टू प्लस साइन सी बाई टू हुन्छ राइट यो भनेको के हुन्छ त साइन प्लस साइन छ अगाडि त्यो भनेको के हो त साइन प्लस साइनको फर्मुला के हो त टू साइन ए प्लस बी टू साइन ए बाई टू प्लस बी बाई टू होल डिभाइड बाई टू टाइम्स कस ए बाई टू माइनस बी बाई टू होल डिभाइड बाई टू यो टू साइन साइनको ट्रान्सफर्मेसनको फर्मुला हो राइट प्लस के हुनुभयो त अब प्लस साइन सी बाई टू जे छ त्यस्तै हुने भयो अब यसलाई के गर्न सकियो त टू साइन ए प्लस बी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस साइन सी बाई टू राइट अब यसमा के गर्न सकियो त हामीले टू टाइम्स साइन ए प्लस बी भनेको के हुन्छ त ए प्लस बी भनेको त पाई माइनस सी बाई फोर हुन्छ राइट किनकि ए प्लस बी प्लस सी इज इक्वल्स टू पाई छ ए प्लस बी भनेको के हुन्छ त पाई माइनस सी हुन्छ यति कुरा गरेको टाइम्स कस ए माइनस बी बाई फोर प्लस साइन थिटा भनेको के हो त कस 90 डिग्री माइनस थिटा हो सब मल्टिपल एङ्गलको टर्ममा छ भने के गर्नु पऱ्यो यसलाई कस पाई बाई टू माइनस सी बाई टू गर्नु पऱ्यो राइट अब यो भनेको के हुन्छ त टू टाइम्स साइन पाई माइनस सी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस अब यो के हुनुभयो त कस पाई माइनस सी बाई टू हुने भयो राइट यति कुरा हुन्छ हुन्छ है सो यति कुरा हुन्छ नि अब हामीले के गर्न सक्यो
कस थिटाको फर्मुला हामीलाई के के थाहा छ त, कस थिटाको फर्मुला 1 - 2 sin² θ बाई 2 थाहा छ, राइट? हाम्रो ट्रान्सफर्मेसनको सरी मल्टिपल एङ्गल्सको सब मल्टिपल एङ्गलको फर्मुला है यो, यति थाहा छ नि। यसलाई के गर्न सक्यो अब, 2 sin π - c/4 टाइम्स कस ए माइनस बी बाई फोर प्लस कस थिटा भनेको 1 - 2 sin² π - c/4 हुने भयो। कसरी 4 हुने भयो त, बिकज डिभाइड बाई 2 छ, यसलाई पनि डिभाइड बाई 2 गऱ्यो भने पाई माइनस सी बाई के थियो त हाम्रो, पाई माइनस सी बाई 2 होल डिभाइड बाई 2 गऱ्यो भने के हुन्छ त, यो यता गरेर मल्टिप्लाई हुन्छ 4 हुन्छ है। त्यही गरेको हामीले अब 1 लगाएर राखिदिनु पऱ्यो, 1 + 2 sin π - c/4 टाइम्स कस ए माइनस बी बाई 4 माइनस 2 sin² π - c/4 यति कुरा हुन्छ हुन्छ है। इज इक्वल्स टु 1 + यो भनेको के हुनु भयो त, 2 sin π - c/4 कमन भयो, यो भनेको कस ए माइनस बी बाई 4 माइनस साइन पाई माइनस सी बाई 4 यति कुरो भयो भयो है। यति कुरो हुन्छ भने अब हाम्रो भित्र के छ त, कस माइनस साइन छ, कस माइनस साइन हामीसँग फर्मुला छ र, छ हामीसँग फर्मुला छैन नि ट्रान्सफर्मेसनको फर्मुला है, यदि छैन भने के गर्नु पऱ्यो अब यसलाई पनि, कस ए माइनस बी बाई 4 माइनस के गर्नु पऱ्यो त, साइन होइन है, अब चाहिँ साइन थेटा भनेको के हो त, फेरि साइन थेटा भनेको त कस 90° माइनस थेटा हो नि त, राइट? यो भने के गर्नु पऱ्यो, कस पाई बाई 2 माइनस पाई माइनस सी बाई 4 गर्नु पऱ्यो। अब यो भने के हुँदो रहेछ हेर्नु है, फेरि पाई बाई 2 माइनस पाई माइनस सी बाई 4 यो के हुँदो रहेछ त, 2π - π + c/4 हुँदो रहेछ, यो भने के हुँदो रहेछ त, π + c/4 हुँदो रहेछ, राइट? अब नेक्स्ट टाइम हामीले के गर्नु पऱ्यो त, सिधै यो कुरा राख्न सक्यौँ नि, π + c/4 राख्न सक्यौँ नि सिधै, सक्यो यहाँनिर सक्यौँ है। अब के गर्न सक्यौँ त, अब इज इक्वल्स टु 1 + 2 sin π - c/4 टाइम्स कस ए माइनस बी बाई 4 माइनस कस पाई प्लस सी बाई 4 कसरी, यो माथिको क्यालकुलेसन मैले यता गरिसकेको छु है। अब नेक्स्ट के गर्न सक्यौँ, 1 + 2 sin π - c/4 त त्यो नै भयो, कस माइनस कसको के हो त, 2 sin sin हुन्छ, ट्रान्सफर्मेसनको फर्मुला यदि हुन्छ नि, त्यो सिधै गर्न सकियो सकियो, 2 sin A - B/4 प्लस के हुनुभयो त, π + c/4 होल डिभाइड बाई 2 टाइम्स कस हुँदैन, साइन नै हुन्छ, sin π + c/4 माइनस ए माइनस बी बाई 4 होल डिभाइड बाई 2 यति हुन्छ हुन्छ है। भनेको 1 + 2 sin π - c/4 2 sin A - B + π + c/8 टाइम्स sin π + c - A + B/4 यति हुन्छ हुन्छ है। यति हुन्छ भने 1 + 2 sin π - c/4 टाइम्स 2 sin A + C भनेको के हो त, ए प्लस सी भनेको त पाई माइनस बी हो नि होइन, यहाँ पनि हेर्नुहोस् त ए प्लस सी छ नि, हो त्यसलाई के गर्न सकियो, π - b - b + π हेर्न सकियो होल डिभाइड बाई 8 छँदैछ टाइम्स साइन, फेरि के छ त, बी प्लस सी छ राइट, बी प्लस सी भनेको के हो त, पाई माइनस ए हो नि, त्यो पनि त्यसरी नै लेख्न सकियो, π - a + π - a हो, किनकि यहाँ यो बी छ यो सी छ, सरी सी छ अनि बी छ नि त, ल यति कुरो है, यहाँ पनि 8 हुन्छ है। अब के हुनुभयो त्यो भनेको 1 + 2 sin π - c/4 टाइम्स 2 sin के हुन्छ त, 2π - 2b/8 हुन्छ राइट, यो भनेको के हो त, फेरि sin 2π - 2a/8 हुन्छ राइट। 1 + 2 sin π - c/4 नेक्स्ट स्टेपको सोल्युसन, अब यहाँ के हुने भयो त, हाम्रो 2 कमन लिन मिल्यो नि, 2 कमन लियो भने के हुन्छ त, π - b/4 हुने भयो राइट, किनकि डिनोमिनेटरमा 2 ले डिभाइड गर्ने भयो। त्यसै गरी साइनको के हुनुभयो त, sin π - a हुने भयो राइट, यता π - a/4 हुने भयो, यति हुने भयो। अब के हुन्छ, 1 + 2 sin π - c/4 टाइम्स के हुनुभयो त, अब मिलाएर राख्थ्यौँ सबैलाई एकैचोटि, यहाँ 2 × 2 हुने भयो, त्यो भनेको 4 हुने भयो, sin π - a/4 टाइम्स sin π - b/4
टाइम्स साइन पाई माइनस सी बाई फोर होने भाई राइट ये हम आरएचएस रहे जो हम प्रूफ भैस के प्रूफ भाषा तो एलएचएस इज इक्वल्स टू आरएचएस प्रूफ भैस के कई गाड़ो छेन हाई जस्ट हमें स्टेप्स बुझ्पर्यो ट्रांसफर्मेशन को फर्मुला आने पे तीन आए पे हमें इसको सोल्युसन आँच सो अब नेक्स्ट क्वेश्चन करूँ सो अब हम नेक्स्ट क्वेश्चन इस प्रकार को कस ए बाई टू प्लस कस बी बाई टू प्लस कस सी बाई टू इज इक्वल्स टू फोर कस पाई माइनस ए बाई फोर टाइम्स कस पाई माइनस बी बाई फोर टाइम्स कस पाई माइनस सी बाई फोर यो कुरा गर्नु पर्ने छ हामीले पर्ने छ है सो अब यसलाई कसरी गर्ने त्यो पनि हेरौँ है त सोल्युसन कस ए बाई टू प्लस कस बी बाई टू प्लस कस सी बाई टू छ यो भनेको कस प्लस कस को मल्टिपल एंगल को सरी ट्रांसफर्मेशन को फर्मुला जो टू कस कस हो राइट लेकिन पे टू कस ए बाई टू प्लस बी बाई टू होल डिवाइड बाई टू टाइम्स कस ए बाई टू माइनस बी बाई टू होल डिवाइड बाई टू प्लस कस सी बाई टू ये हो रहे के रहे टू कस ए प्लस बी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस कस सी बाई टू हो राइट अब यह के फिर टू कस ए प्लस बी के पाई माइनस सी बाई फोर हो राइट अभी के कस के भाई तो ए माइनस बी बाई फोर होने भाई ए माइनस बी बाई फोर तो यथावत नहीं रहने भस कस ठेटा के फिर कस ठेटा साइन 90 डिग्री माइनस थेटा भयो भयो नि है यो भनेको अब साइन के हुनु भयो त 90 डिग्री भनेको पाई बाई टू हो पाई बाई टू माइनस सी बाई टू हुने भयो राइट यति हुन्छ भने टू कस पाई माइनस सी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस साइन के हुने भयो त अब पाई माइनस सी बाई टू हुने भयो राइट यति हुन्छ हुन्छ है अब नेक्स्ट हामीले के गर्न सकियो त हेर्नु त के गर्न सकिन्छ टू कस पाई माइनस सी बाई फोर टाइम्स कस हामी अब साइनको हाम्रो सब मल्टिपल एङ्गलको नम्बर खोल्न मिल्ने खालको त्यस्तो धेरै आउने खालको फर्मुला छैन सो के गर्छौँ त अब हामी प्लस साइन एङ्गललाई तल र माथि टूले मल्टिप्लाई गर्छौँ है पाई माइनस सी बाई टू यसलाई टलरमा टूले मल्टिप्लाई गरिदिन्छ यति त गर्न पाइन्छ यो भने के भयो त टू कस पाई माइनस सी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस साइन के हुने भयो त टू टाइम्स पाई माइनस सी बाई फोर हुने भयो राइट यो भनेको साइन टू थेटा भयो राइट साइन टू थेटा भनेपछि त अब के गर्न सक्यो हामीले यसलाई इज इक्वल्स टू टू कस पाई माइनस सी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस साइन टू थेटा के गर्न सक्यो टू साइन पाई माइनस सी बाई फोर टाइम्स कस पाई माइनस सी बाई फोर भयो यति भयो है अब के गर्न सक्यो त अब यता टू कस पाई माइनस सी बाई फोर कमन लिन सकियो सकियो बाँकी के भयो त कस ए माइनस बी बाई फोर प्लस साइन पाई माइनस सी बाई फोर हुने भयो राइट किनकि हामीले कस कमन लिएको साइन त बाँकी नै छ भित्र हो अब कस प्लस साइन भयो यताभित्र कस प्लस साइन भएपछि के गर्न सकिन्छ त हामीले इज इक्वल्स टू टू कस पाई माइनस सी बाई फोर साइन थेटा भनेको के हो त साइन थेटा भनेको त कस 90 डिग्री माइनस थेटा हो नि त होइन त्यो गर्न सकियो यसमा पनि ए माइनस बी बाई फोर प्लस कस 90 डिग्री भनेको के हो त पाई बाई टू माइनस पाई माइनस सी बाई फोर हो यो भने के हुँदो रहेछ त्यो पनि यहीँ क्यालकुलेट गरौँ है पहिल्यै पाई माइनस सी बाई फोर यो भनेको टू पाई माइनस पाई प्लस सी बाई फोर यो भनेको पाई प्लस सी बाई फोर हुँदो रहेछ राइट यसलाई सिधा त्यो लेख्न सकियो इज इक्वल्स टू टू कस पाई माइनस सी बाई फोर टाइम्स कस ए माइनस बी बाई फोर प्लस कस पाई प्लस सी बाई फोर यति कुरा भयो भयो है यो भएपछि के हुन्छ त अब कस प्लस कसको फर्मुला लगाउन सकिन्छ यो भनेको के हो त
टू कस कस हो, टू कस वाई माइनस सी बाई फोर टाइम्स टू कस ए माइनस बी बाई फोर प्लस वाई प्लस सी बाई फोर होल डिवाइड बाई टू टाइम्स कस ए माइनस बी बाई फोर माइनस वाई प्लस सी बाई फोर होल डिवाइड बाई टू, यति हुन्छ हुन्छ राइट। यो के भयो त टू कस वाई माइनस सी बाई फोर टाइम्स टू टाइम्स कस ए माइनस बी प्लस पाई प्लस सी होल डिवाइड बाई एट टाइम्स कस ए माइनस बी माइनस पाई माइनस सी होल डिवाइड बाई एट भयो भयो है। अब यति भइसकेपछि हेर्नुहोस् त अब के हुन सक्यो टू कस पाई माइनस सी अपन फोर राइट होल टाइम्स टू टाइम्स कस। अब यसमा के गर्न सक्यो त ए प्लस सी भने के हुन्छ त पाई माइनस बी हुन्छ, ए गर्न सक्यो पाई माइनस बी प्लस पाई नि भयो। पाई माइनस बी प्लस पाई होल डिभाइड बाई एट टाइम्स कस। अब यसमा के गर्न सक्यो त हेर्नुहोस् त ए माइनस पाईलाई एक ठाउँमा राख्यो माइनस कमन लिएर बी प्लस सी गर्न सक्यो होल डिभाइड बाई एट यति गर्न सकिन्छ सकिन्छ। यसलाई यस पछि के गर्न सकिन्छ यसको त्यो पनि हेरौँ पाई माइनस सी होल डिभाइड बाई फोर टू टाइम्स कस टू पाई माइनस टू बी डिभाइड बाई एट हुन्छ राइट टाइम्स कस ए माइनस पाई पाई माइनस बी प्लस सी भनेको के हो त फेरि पाई माइनस ए हो नि है त्यो भने के हुँदो रहेछ त्यो पनि हेरौँ होल डिभाइड बाई एट। नेक्स्ट टर्म हामीले के गर्न सकिन्छ इज इक्वल्स टु टू कस पाई माइनस सी बाई फोर होल डिभाइड बाई टू टाइम्स कस टू पाई माइनस टू बी होल डिभाइड बाई एट टाइम्स कस। यो भनेको के भयो त ए माइनस पाई। अब यसलाई म यतै गरिदिन्छु सिधै एन्सर लेखौँ यसो यसको हामी दोहोऱ्याएर नराखौँ ए माइनस पाई प्लस ए के हुँदो रहेछ त टु ए माइनस टू पाई हुँदो रहेछ राइट। यो भने के भयो त टु ए माइनस टू पाई अपन एट हो। अब हामीले फाइनली के गर्न सक्यो त्यसलाई बाहिर खोलिदिउँ बाहिर खोलिदिन सक्छौँ खोलिदिनुभन्दा अगाडि डिनोमिनेटर क्यान्सल गरौँ त डिनोमिनेटर क्यान्सल भन्दा पनि घटाउँ त घटाउन मिल्ने जति टु कस पाई माइनस बी बाई फोर टाइम्स कस ए माइनस पाई अथवा यसलाई के गर्न सकियो हामीले माइनस कमन लिएर टू कमन लिएर पाई माइनस ए पनि गर्न सकियो होइन माइनस क माइनस टू कमन लिएर होल डिभाइड बाई एट नि गर्न सकियो भनेको टू वान जा टू फोर जा हुन्छ यो भनेको टू कस पाई माइनस सी बाई फोर टाइम्स टू टाइम्स कस पाई माइनस बी बाई फोर टाइम्स टाइम्स हो यो कमा होइन टाइम्स यो भयो त कस माइनस छेडा के हुन्छ जहिले पनि कस छेडा हुन्छ त्यो भनेपछि पाई माइनस ए बाई फोर भयो राइट। अब के गर्न सकियो त टू टाइम्स टू फोर कस पाई माइनस ए बाई फोर टाइम्स कस पाई माइनस बी बाई फोर टाइम्स कस पाई माइनस सी बाई फोर यति भयो। यो भने के रहेछ त हाम्रो यो भने क्या हाम्रो आरएचएस रहेछ सो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ। सो हामीले कसरी हामीलाई चाहिने कुरा कसरी निकाल्नुपर्छ त्यो पनि हेर्नु पऱ्यो यता हेर्नुहोस् है। अब हाम्रो यहाँ ए माइनस बी माइनस पाई माइनस सी थियो यसमा हामीले माइनस कमन लिएर बी प्लस सी गऱ्यौँ अलिकति यहाँ क्लेभर स्टेप भनेको यतानिर यो स्टेपमा गरेको छौँ यस्तो कुराहरू हामीले एकदम धेरै हेर्नुपर्ने हुन्छ एकदम बुझ्नुपर्ने हुन्छ होइन। त्यसपछि यहाँ पनि हामीले के गरेको छौँ त ए माइनस पाई थियो हामीलाई एन्सर पाई माइनस ए चाहिएको थियो त्यही भएर पाई माइनस ए गरेर यसरी यो स्टेप नै हेर्नुपर्छ यो स्टेप्सहरू बुझ्नुपर्छ यति बुझ्यो भने हामीले क्वेसन नम्बर सेभेनको पनि सबै क्वेसन सल्भ गर्न सक्छौँ। यसरी हामीले क्वेसन नम्बर सिक्स एन्ड सेभेनको सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। नेक्स्ट टाइम हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर एट सिडिसीको टेक्स्ट बुकको क्वेसन नम्बर एटको सोल्युसन गर्छौँ। तबसम्म तपाईँलाई यदि कुनै पनि डिफिकल्टी भयो भने हाम्रो तल डिस्क्रिप्सनमा दिइएको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्ट कन्ट्याक्ट नै गर्न सक्नुहुन्छ।
त्यसैगरी तपाईँले अब गर्नुपर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भिडियोजहरूलाई तपाईँहरूले म्याक्सिमम् सेयर गरिदिनु पऱ्यो, किनभने ज्ञान बाँड्यो भने मात्रै बढ्छ क्या। तपाईँले यदि बाँड्नु नै हुँदैन ज्ञान, तपाईँहरू आफू मात्रै पढ्न खोज्नुहुन्छ भने त्यसरी ज्ञान पनि बढ्दैन र तपाईँहरू एउटा हिसाबले कहिले पनि अगाडि बढ्न पनि सक्नुहुँदैन, किनकि सिङ्गल ह्यान्डलली कहिले पनि अघि बढ्न सकिँदैन। सो यो कुरा हामीले हेरौँ, यो कुरा बुझौँ र सक्दो हामी के गरौँ त भिडियोहरू सेयर गरौँ, ज्ञानहरू सेयर गर्ने कुरा गरौँ र हाम्रो भिडियोजलाई आफ्नो साथीहरूको माझ एकदम फैलाइदिनुहोस् है। सो थ्याङ्क यू सो मच फर वाचिङ। अब नेक्स्ट भिडियोमा हामी सिडिसीको टेक्स्टबुकको क्वेसन नम्बर 8 गर्छौँ, तबसम्मको लागि हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला।